कलाकार तथा नायक पल शाहले बलात्कार गरेको आरोप लगाउँदै अदालत गएकी बालिकाले अदालतमा बयान फेरेकी छन् तनहु जिल्ला अदालतमा आइतबार बालिकाको तर्फबाट बकपत्र भएको थियो त्यस क्रममा उनले अदालतमा आफूमाथि बलात्कार नभएको बयान दिएकी छन् नाबालिकाको पक्षबाट मुद्दा लडिरहेका एक कानुन व्यवसायीका अनुसार पल शाहको परिवारले बिहेको प्रलोभन देखाएपछि उनले बयान फेरेकी हुन् नाबालिक बालिका होस्टाइल भएर बयान दिएको उनको भनाइ छ अदालत समक्ष उनले शाहले आफूलाई करडी नगरेको प्रहरीले जे लेखेर दियो त्यही जाहेरीमा सारेको अरूको उक्साहाटमा जाहेरी दिएको बताएकी छिन् केही दिन पहिले पल शाहकी बहिनीले गायिका र उनको परिवारलाई भेटिछन् धरधरी रोएर मेरो दाईलाई छुट्याइदिनुहोस् दुईजनाको बिहे गरिदिने जिम्मा मेरो भयो भनिन्छन् ती कानुन व्यवसायीले भने प्रहरीको र नाबालिकाको पनि मन पग्लिएछ क्यारे बिहान अदालत जाने बेला बयान फेर्दैनौँ भनेर गएका हुन् करणी मुद्दामा जाहेरीकर्ता बयान फेर्दा हुने कानुन कारवाहीको बारेमा नाबालिका र उनको परिवारलाई पटक पटक सम्झाइबुझाइ गरे पनि अहिले बयान फेर्नुले आफूलाई समेत अचम्मित तुल्याएको ती कानुन व्यवसायीले बताए अदालतमा बकपत्र गर्दाको अवस्थालाई नजिकबाट निहालेका कानुन व्यवसायीका अनुसार दबाव र प्रलोभनमा परेर बालिकाले बयान फेरेको हुन सक्ने जस्तो देखिएको छ बालिकाका बुबा आमा लगायतको बकपत्र भने बाँकी छ बुबा आमा लगायतले गरेको बकपत्र कस्तो हुन्छ त्यसको आधारमा मुद्दा थप कसरी अगाडि बढ्ने भन्ने निश्चित हुनेछ पीडितहरूले दबाबमा परेर विगतमा पनि अदालतमा बयान फेरेको घटना धेरै छन् अदालतले प्रहरीले ल्याएको भन्दा पनि आफूसँग गरेको बयानलाई मुद्दा छिनोफानोमा मूल प्रमाण मान्ने गरेको छ जिल्ला प्रहरी कार्यालय तनहुँमा सत्र वर्षीय किशोरीका बुबाले म्युजिक भिडियो छायाङ्कनका क्रममा शाहले बारम्बार जबरजस्ती करणी र यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै गत फागुन एक्काइस गते जाहेरी दर्ता गराएका थिए जाहेरीमा म्युजिक भिडियोको सुटिङका क्रममा पटक पटक करणी प्रयास गरेको र विवाहको प्रलोभन देखाई तनहुमा करणी गरेको उल्लेख गरिएको थियो तनहुमा करणी हुँदा उनी सोह्र वर्ष मुनि रहेको जाहेरीमा उल्लेख थियो जाहेरी दर्ता भएपछि फागुन पन्ध्रमा शाह प्रहरीको सम्पर्कमा आएका थिए किशोरीले फागुन सोह्रमा पूर्वी नवलपरासी प्रहरीमा पनि उस्तै प्रकृतिको जाहेरी दिइन् प्रहरीले अदालतबाट गत फागुन पन्ध्र गते सात दिन बाइस गते बाह्र दिन र चैत्र चार गते पाँच दिनको म्याथ थप गरी हिरासतमा राखेर अनुसन्धान गरेको थियो शाहलाई फागुन चौबिसमा पूर्वी नवलपरासी लगेर बयान लिइएको थियो उनी विरुद्ध त्यहाँ पनि जबरजस्तीकरणको मुद्दा दर्ता भइसकेको छ शाह विरुद्ध चैत्र आठमा सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको थियो तनहुका जिल्ला न्यायाधीश हरिश्च्र ढुङ्गानाको इजलासले चैत्र दसमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै उनी जिल्ला कारागार चलान भएका थिए जबरजस्तीकरण मुद्दामा मतियार बनेको भन्दै अभियोग दर्ता गरिएका शाहका म्यानेजर कृष्ण जोशी भने एक लाख रुपैयाँ धरोटीमा तारिखमा छुटिसकेका छन् पूर्वपक्षको लागि कारागार चलान गर्ने तनहु अदालतको आदेश विरुद्ध शाह पक्षका कानुन व्यवसायीले उच्च अदालत पोखरामा निवेदन दिएका थिए पललाई धरौटी वा तारेखमा छाडेर मुद्दा लड्न दिन निवेदनमा माग गरिएको थियो उच्च अदालतले पेशी तोकिसकेको छैन